गिरी पुरस्कार प्रापक वरिष्ठ साहित्यकार भवजीत तामाङ स्मृति ग्रन्थ प्रकाशन समितिले रोमा तामाङको विशेष उपस्थितिमा साहित्यकार भवजीत तामाङ स्मृति ग्रन्थ चाँडै प्रकाशित गर्ने जानकारी गराएको छ। नमस्कार, म कृष्ण पी ठटाल अनि मेरो साथमा भाइ शरण राई, दीपन प्रधान अनि अति हाम्रो आदरणीय गुरुवर भवजीत तामाङ सरको श्रीमती रोमा तामाङ हामी साथमा बसेका छौँ र आज उहाँकै गृहमा बसेर हजुरहरूलाई यो जानकारी गराउन चाहन्छौ कि हाम्रा अति आदरणीय गुरुवर भौजी तामाङको अचानक निधनपछि हामी स्तब्ध बनेका छौँ, हामी शोकमा परेका छौँ। हामी शोकमा हुँदाहुँदै पनि हामीले चाँडै नै भौजी तामाङ स्मृति ग्रन्थ प्रकाशन गर्ने पक्षमा लागेका छौँ र भौजी तामाङ स्मृति ग्रन्थको प्रकाशन पक्ष मगरजुङ तिहारीको पक्षबाट हामीले भन्नुपर्दा भौजी तामाङ यस्ता नाम हुन् जसलाई हामीले कसैसँग परिचय गराउनु पर्ने आवश्यकता नै पर्दैन। उहाँको नाम उहाँको कामले नै बताएको छन्। भारतीय नेपाली साहित्यमा मात्र नभएर उहाँको विभिन्न पक्षमा उहाँले आफ्नो नामलाई अति नै उज्ज्वल प्रकारले परिचय गराइसक्नु भएको छन् र भौजी तामाङ एक शिक्षक हुनुहुन्थ्यो भने उहाँ उति नै राजनीतिको विज्ञ पनि हुनुहुन्थ्यो, उहाँ फुलसँग पनि सम्बन्धित हुनुहुन्थ्यो भने उहाँ अति नै सामाजिक र सचेतनामूलक कार्यको निम्ति नै उहाँ प्रसिद्ध हुनुहुन्थ्यो र उहाँ सबैभन्दा ठुलो समाजसेवी पनि हुनुहुन्थ्यो। यस्ता व्यक्तित्वलाई हामीले गुमाएपछि हामी अति नै शोकमा परेका छौँ, हामी मात्र नभएर सम्पूर्ण मगरजुङ चियाबारी नै शोकमा परेका छन् र आज हामी उहाँको स्मृति ग्रन्थ निकाल्ने एउटा सानो प्रयास मात्र गरिरहेको छौँ। उहाँको यो स्मृति ग्रन्थले उहाँको नामलाई यथेष्ट हुँदैन हामी थाहा छ, तर पनि हाम्रो यो जमर्को सधैँ साह्रै नै हुन्छ भन्ने हामीले सोचेका छौँ र हजुरहरू समक्ष हामी यो पनि निवेदन गर्न चाहन्छौँ कि सरको आकस्मिक निधनपछि हामीले सरसँग कतिवटा कुराहरू बात गर्न नपाएको थियौँ, हामीले कतिवटा जानकारी पाएकै थिएनौँ र हामीले स्मृति ग्रन्थ प्रकाशन गर्दाखेरि धेरैलाई पत्रचार गरेका छौँ। उहाँहरूबाट हामीले उहाँको भौजी तामाङ सरमतीको रचनाहरू प्राप्त गर्नेछौँ, हामी आशावादी छौँ, भरोसा पनि राखेका छौँ। तर त्यो सँगसँगै हामीले कतिजनालाई नाम छुट्न गएको हुनसक्छ, हाम्रो दिमागमा उहाँको नामहरू नआएको हुनसक्छ, जससँग चाहिँ हाम्रो भौजी तामाङको अति नै मधुर सम्बन्ध थियो, उहाँको अलिकति सम्बन्ध थियो भने हजुरहरू सबै सबैले हामीलाई होइन उहाँलाई सम्झेर उहाँमाथिको रचनाहरू दिनुहुन्छ भन्ने हामी आशा गरेका छौँ। उहाँको राजनीति क्षेत्र अलग्गै थिइन्, उहाँको फुल व्यवसाय उहाँको एउटा क्षेत्र थियो, उहाँ सामाजिक काममा हुनुहुन्थ्यो, प्राकृतिक प्रेमी हुनुहुन्थ्यो भने उहाँ असल शिक्षक पनि हुनुहुन्थ्यो र यी पक्षहरू लिएर हजुरहरू कसैले पनि उहाँमाथि रचना तयारी गर्नुहुन्छ भने हामीलाई तपाईँले सोझै पठाउन सक्नुहुन्छ। उहाँले 1997 नै दार्जिलिङ गोर्खा पार्वत्य परिषदको पक्षबाट अगमसिंह गिरी पुरस्कार प्राप्त गरिसक्नु भएको छ भने उहाँले भगवान् र भक्त र भगवान् साई कमान मानदाता अवतारी कर्म वङ्चुक गुरुदेवमती कृति लेख्नु भएको छ भने उहाँले भावमृत कविता सङ्ग्रह वृक्ष सम्वाद खण्डकाव्य अनि उहाँको सर्किट मदर कथा सङ्ग्रह प्रेसबाट रिलिज भइसकेको छन्, हामीले प्राप्त गरिसकेका छौँ र विमोचन हुन बाँकी छ र चाँडै यो किताब पनि विमोचन हुनेछ। उहाँ यी पाँचवटा कृति उहाँले अगावै भारतीय नेपाली साहित्यलाई चढाइसकेका छन् भने उहाँको आध्यात्मिक चेतनामाथि उत्तिकै उहाँले सक्रिय रूपमा भूमिका निभाउनु भएको छ र उहाँमाथिको यी पक्षलाई लिएर हजुरहरूले उहाँमाथिको कुनै एउटा रचना तयारी गरेर हामी समक्ष पठाइदिनुहुन्छ भने धेरै धेरै आशा गरेका छौँ र भरोसा पनि साँचेका छौँ। हुनसक्छ हजुरहरूप्रति हामीले यी निवेदन गर्नमा विलम्ब गऱ्यौँ होला, हुनसक्छ हामीले हजुरहरूलाई पढाउँदाखेरि कतिवटा नामहरू हाम्रो मस्तिष्कमा आएको हुनसक्छ र यसलाई तपाईँले अन्यथा नलिएर यसलाई कुनै नेगेटिभ नलिएर अहिले वर्तमान कोरोनाको अवस्थालाई ध्यानमा राख्दै हजुरहरूले हामीलाई फोन मार्फत पनि या वाट्सएप मार्फत पनि तपाईँले हामीलाई आफ्नो रचना पठाइदिन सक्नुहुन्छ। त्यसको निम्ति तपाईँहरूले हामीलाई फोन नम्बर सम्पर्क गर्न सक्नुहुन्छ र मेरो फोन नम्बर 8436571289 छन् भने भाइको 9734134561 छ चरण राईको र तिपन भाइ तपाईँको नम्बर भनिदिनुहोस् 7407409069 र उहाँले तपाईँले सक्नुहुन्छ भने भौजी तामाङ सरकै श्रीमती रमा तामाङसँग सम्पर्क गर्न सक्नुहुन्छ र उहाँको कुनै परिवारसँग तपाईँले सम्पर्क गरेर या मगरजुङ नागरिक कुनै पनि क्षेत्रका साहित्यकारहरूसँग तपाईँले परिचय राखेर उहाँहरूसँग नम्बर सोद्धा पनि हुन्छ र यति भन्दै हजुरबाट धेरै धेरै आशा र भरोसा साँच्दै तपाईँले रचना दिनुहुन्छ भने हामी आशा राख्दै आजबाट बिदा लिन्छौँ।